हाल नेपालका जिल्लाहरूको वर्गीकरण: पहाडी जिल्ला 36 वटा, हिमाली जिल्ला 20 वटा, तराईका जिल्ला 21 वटा, जम्मा जिल्ला 77 वटा। नोट: 2074 भदौ 25 मा पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरेसँगै नेपालमा हिमालमा 20 जिल्ला समावेश भएको। स्थानीय तह सङ्ख्या: महानगरपालिका 6, उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460, वडा सङ्ख्या 6743, जम्मा स्थानीय तह 753। जनसङ्ख्याको आधारमा ठुला: महानगरपालिका काठमाडौँ, उपमहानगरपालिका जनकपुर धनुषा, नगरपालिका मेचीनगर झापा, गाउँपालिका राप्ती सोनारी बाँके। जनसङ्ख्याको आधारमा साना: महानगरपालिका विराटनगर महानगरपालिका, उपमहानगरपालिका जितपुर सिमरा बारा, नगरपालिका ठुलोबेरी डोल्पा, गाउँपालिका नार्फू मनाङ। क्षेत्रफलको आधारमा ठुला: महानगरपालिका लेखनाथ महानगरपालिका कास्की, उपमहानगरपालिका घोराई दाङ, नगरपालिका सिद्धगङ्गा अर्घाखाँची, गाउँपालिका नाङफा हुम्ला। स्थानीय तह सम्बन्धी विशेष जानकारी: 2073 फागुन 22 नेपाल सरकारले 744 वटा स्थानीय तह कायम गर्ने निर्णय। 2073 फागुन 27 744 वटा स्थानीय तह रहने राजपत्रमा सूचना प्रकाशन। 2074 साउन 31 सरकारले 2 नम्बर प्रदेशका 8 वटा जिल्लामा 9 वटा स्थानीय तह थप गरी 753 वटा स्थानीय तह भएको घोषणा। 2074 जेठ 17 मोरङको विराटनगर र पर्साको बिरगन्जलाई महानगरपालिका बनाउने निर्णय। 2074 भाद्र 4 गते सरकारले 753 वटा स्थानीय तह कायम भएको सूचना राजपत्रमा प्रकाशन। वर्तमान संविधानको भाग 5 को धारा 56 अनुसार स्थानीय तह अनुसार गाउँपालिका नगरपालिका र जिल्ला सभालाई समेत समावेश। 2074 भाद्र 5 नेपालमा 77 जिल्ला कायम भएको घोषणा, तर हाल 77 औँ जिल्लाको रूपमा नवलपुरलाई मानिएको छ। 2074 भाद्र 25 पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली जिल्लामा स्तरोन्नति गर्ने सरकारको निर्णय। 2074 असोज 25 देखि 57 वटा स्थानीय तहलाई पिछडिएको क्षेत्रमा लगिएको, जसमा 49 औँ गाउँपालिका र 8 वटा नगरपालिका रहेका छन्। सबैभन्दा बढी बझाङमा 6 वटा पिछडिएका स्थानीय तह रहेका छन्। 2074 असोज 29 स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिद्वारा प्रमाणीकरण। 2075 फागुन 19 नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी म्याग्दी जिल्लालाई हिमाली जिल्लामा रूपान्तरण। क्षेत्रफलको आधारमा साना: महानगरपालिका ललितपुर, उपमहानगरपालिका नेपालगञ्ज बाँके, नगरपालिका भक्तपुर, गाउँपालिका परवानीपुर बारा। नेपालको संविधान अनुसार जिल्लाहरू: प्रदेश नम्बर 1 मा 14 वटा जिल्ला, प्रदेश नम्बर 2 8 वटा, प्रदेश नम्बर 3 13 वटा, प्रदेश नम्बर 4 11 वटा, प्रदेश नम्बर 5 12 वटा, प्रदेश नम्बर 6 10 वटा, प्रदेश नम्बर 7 9 वटा, जम्मा 77 वटा। स्थानीय तह अनुसार केही विशेष जिल्लाहरू: धेरै नगरपालिका भएको जिल्ला रौतहट 16 वटा, बढी गाउँपालिका भएको जिल्ला धादिङ, बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20, कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3, गाउँपालिका भिन जिल्ला काठमाडौँ र भक्तपुर 2 वटा। नेपालमा रहेका 800 मिटरभन्दा अग्ला हिमालहरू: सगरमाथा 8848 मिटर, कञ्चनजङ्घा 8556 मिटर, मकालु 8586 मिटर, लोस्से 8516 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, मनासलु 8163 मिटर, अन्नपूर्ण 8091 मिटर। विभिन्न नदीका उद्गम स्थलहरू: बागमती बागद्वार, तामाकोसी तिब्बत, कर्णाली तिब्बत, कालीगण्डकी मुस्ताङ लेक, सेती नदी सैपाल हिमाल, मेची लालीखर्क, सानोभेरी धौलागिरी हिमाल, कमला सिन्धुलीगढी, बुढीगण्डकी गणेश हिमाल, सुनकोसी तिब्बत, अरुण तिब्बत, महाकाली अपि हिमाल, कन्काई महाभारत पर्वत, त्रिशुली तिब्बत, ठुलोभेरी दुधकुण्ड, झिमरुक गौमुखी। नदी तथा नदीका सहायक नदीहरू: सुनकोसी, दुधकोसी, तामाकोसी, अरुण, तमोर, लिखु र इन्द्रावती, सप्तगण्डकी।
बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, माँदी, दरौदी, त्रिशुली, मर्स्याङ्दी, कर्णाली, हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला, बुढी गण्डकी, कुन नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ? कर्णाली, घाघरा, महाकाली, शारदा, कोशी, दामोदर, कन्काई, बिरिङ, मेची, महानन्द, बबई, सरयू। नेपालका नदी किनारमा रहेको प्रमुख स्थानहरू: काठमाडौँ, बागमती, जुम्ला, तिला, तौली हवा, बाणगङ्गा, धनगढी, मोहना, महेन्द्रनगर, महाकाली, बुटवल, तिनाउ, बारा, लाल बकैया, तुलसीपुर, पातुखोला, गमगढी, मुगु कर्णाली, विराटनगर, बकराहा, जोमसोम, कालीगण्डकी, वीरेन्द्रनगर, निकास खोला, धनुषा, हर्दीनाथ, पोखरा, सेती, बेसी सहर, मर्स्याङ्दी, दुनै, ठुलोभेरी। नेपालका केही नदीहरूको संस्कृत नाम: अरुण, महाप्रभा, मादी, मान्डवी, सुनकोशी, शुभस्रवा, सेती गण्डकी, शुक्ला गङ्गा, त्रिशुली, त्रिशुल गङ्गा, मनोहरा, मणिमती, दरौदी, विश्वधारा, कर्णाली, पञ्चेश्वर, धोबी खोला, रुद्रमती, दुधकोशी, भद्रावती, तमोर, दुखदी, चेपे, चम्पावती, ककुमती, कर्मनासा, राप्ती, अचिरावती। नेपालका विभिन्न जिल्लामा रहेका तालहरू: पाल्पा, सुके ताल, सत्यवती ताल र नन्दन ताल, चितवन, विश्वजारी ताल, कसरा ताल, नन्दभाउजू ताल, गढुवा ताल, मजुवा ताल, मजुरा ताल, कास्की, फेवा ताल, रूपा ताल, बेङ्गास ताल, बडुवा ताल, मैदी ताल, पर्वत, खरिबहार, खरिबहार ताल, म्याग्दी, भाले बास्ने ताल, बागलुङ, रुद्र ताल, जलपा ताल, डोल्पा, सेफोकचुन्डो ताल, जगदुल्ला ताल, रसुवा, गोसाई कुण्ड, भैरव कुण्ड, सरस्वती कुण्ड, नाग कुण्ड, दाङ, किचकनी दह, भोटे दह, उदयपुर, सिन्जे ताल, जलजले पोखरी, रूपन्देही, गजडी ताल, मोरङ, चुली पोखरी, रामेछाप, दिमी पोखरी, बारा, कामना दह, मुगु, रारा ताल, छायानाथ दह, मुस्ताङ, दामोदर कुण्ड, डोटी, सुनदह, खफतर ताल, इलाम, माई पोखरी, सल्यान, कुभिन्डे दह, सुर्खेत, बुलबुल ताल, सिमरित दह, मुरली दह, जुम्ला, गिरिदह, शेखदह, बझाङ, सुरमा सरोवर, पाँच थर, जोर पोखरी, कञ्चनपुर, बेतकोट ताल, झिलमिला ताल, रानी ताल, सिराहा, पातारी पोखरी, ओखलढुङ्गा, दुधकुण्ड, रुकुम, रुकुमकोट दह। नेपालका प्रमुख झरनाहरू: हात्रुङ झरना, तेह्रथुम, 365 मिटर नेपालको सबैभन्दा अग्लो झरना, तिप्ताल झरना, ताप्लेजुङ, ओढारी खोलाको झरना, 156 मिटर उदयपुर, पोकली झरना, 91.44 मिटर ओखलढुङ्गा, रुप्से झरना, म्याग्दी, सुलीगढ झरना, 168 मिटर डोल्पा, सेती नदीको झरना, बझाङ, द्वारिका खोलाको झरना, दैलेख, खहरे खोला झरना, धादिङ, सोता खोला झरना, अर्घाखाँची, छहरे, पाल्पा। नेपालमा खनिज पदार्थ पाइने स्थानहरू: स्लेट, बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी, जनकपुर, तामा, कुलेखानी, बन्दीपुर, बैतडी, मकवानपुरको चिसापानी, सल्यान, मारमा, दार्चुला, धनकुटा आदि, सुन, काली गण्डकी, बुढी गण्डकी, सुनकोशी, रिउ खोला, नुनखानी, मुस्ताङको थाकखोला, गेरु, सिन्धुपाल्चोकको चौतारा, सिसा, गणेश हिमाल, फुलचोकी, बैतडी, रसुवा आदि, कोइला, दाङ, कोइलाली, सल्यान आदि, चाँदी, बागलुङ, फुलचोकी, सोडा, सल्यान डोटी, खरी, डडेलधुरा, गोर्खा, पेट्रोलियम, दैलेख, नेपालगञ्ज, दाङ, प्युठान, धनगढी आदि।